लोकतन्त्रमा हामीले भूल गर्यौं। हामीले भन्दाखेरि पहाड तराई गोर्खा जातिले भूल गर्यौं। 6औं अनुसूची जस्तो एउटा क्षमतावान संवैधानिक व्यवस्थाको विरोध गरेर र षड्यन्त्रपूर्वक बंगालको षड्यन्त्रले ल्याएको यो जिटिए जुन हामीमाथि थोपियो त्यो हाम्रो भूल थियो र अब फेरि हामीले त्यही भूल नदोहोऱ्याउ भन्दै हामी हिँडेका हौं र सन्दर्भमा आउँछ जिटिए चुनाव है। र जिटिएलाई हामीले हेर्यौं, 10 वर्षसम्म हेर्यौं, त्यसको हिसाब किताब गर्यौं, त्यसको लेखाजोखा गर्यौं, जिटिए के कस्तो रहेछ यहाँ बताइरहनु पर्दैन। अब फेरि त्यही जिटिएको चुनावको चर्चा छ, चुनावको अधिसूचनाहरू सबै निस्किसक्यो है। अघि उहाँले भन्नुभयो अब ट्रेनिङहरू सुरु भइसक्यो चुनाव गराउनको निम्ति र अब हामी चाहिँ जिएनएलएफले चुनावको जिटिए चुनावको विरोध गर्छौं र जिटिए चुनावको मात्र विरोध होइन तर हामीले सुरुदेखि जिटिएको नै के गर्दै आएको विरोध गर्दै आएका हौं। र जिटिए के हो त पहिला है, अघि किशोर दाजुले भन्नुभयो, भाइ निश्चलले पनि भन्नुभयो कि हामीलाई टुक्रा टुक्रा पारेको छ, जात जातमा बाँडेर जात जातको बोर्ड गठन गरेको छ हैन। र जात जातको बोर्ड गठन गरेर हामीलाई अलग थलग गरेको छ हाम्रो गोर्खा सिङ्गो जातिलाई है। र यसमा कतिजनाले मलाई प्रश्न गरे कसरी चाहिँ बोर्ड गठन हुँदा गोर्खा जाति कसरी चाहिँ अलग भयो, कसरी टुक्रियो हैन। यो विषयमा म भन्दै सबैलाई भन्दै आउँछु र यहाँ पनि भन्छु है। र हामी कसरी चाहिँ अलग अलग भएको छौँ, हामी कसरी टुक्रा टुक्रा भएको छौँ त्यसको एउटा सानो कुरा म तपाईहरुलाई गर्छु। र एउटा कुनै पनि एउटा राष्ट्रले अथवा देशले अथवा राजाले कुनै अर्को देशको राजालाई पराजित गर्यो अथवा जित्यो, जितेपछि त्यो हारेको राजालाई के गर्छ, जितेको राजाले कैद गरेर राख्छ या त उसको हत्या गर्छ, उसलाई मृत्युदण्ड दिन्छ। र अब त्यो देशको हारेको देशको प्रजाहरूलाई चाहिँ कसरी राख्छ त्यो राजाले, जितेको राजाले, त्यो राजाले त्यो जितेको देशको प्रजाहरूलाई अलग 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 ठाउँमा निर्वासन गराइदिन्छ। किन भन्दाखेरि त्यो हारेको जुन देश छ त्यो देशको प्रजाहरू फेरि एक नहोस्, यिनीहरू एक भएर फेरि यिनीहरू एकै जग्गामा थुप्रेपछि यिनीहरू शक्तिशाली हुन्छ र फेरि यिनीहरूले के गर्छ, विद्रोह गर्छ। त्यही भनेर आज हामीलाई पनि बंगाल सरकारले जात जातमा टुक्राएको छ र राई, गुरुङ, तामाङ, लेप्चा सबको अलग अलग बोर्ड दिएर राईलाई राई नै मात्र भएर बाँचोस्, यिनीहरू गुरुङ गुरुङै मात्र भएर काम गरोस्, तामाङ तामाङै मात्र भएर आफ्नै खेताला गरिरहोस्, यिनीहरू सिङ्गो गोर्खा भएर चाहिँ नबाँचोस्, यिनीहरू सिङ्गो एउटा जग्गामा आएर गोर्खा जाति भएर बाँच्यो भने बंगाललाई फेरि के गर्छ, यिनीहरूले विद्रोह गर्छ भनेर यो षड्यन्त्र हो हाम्रो जात जातको जुन बोर्ड बनाएको छ है। र अब हेर्नुहोस् जिटिए चुनावको कुरा गर्दाखेरि पहाडमा दुईटा पार्टी छ हैन, दुईटा पार्टी तपाईहरुले बुझ्नुभयो, एउटा अनित थापाको एउटा अजय एडवर्ड्सको। अब यो दुईजना यो दुई व्यक्तिको काँधमा चाहिँ बंगालले बन्दुक राखेको छ र यो सभाबाट म भन्न चाहन्छु कि अजय एडवर्ड्स र अनित थापाको काँधमा राखेको बन्दुक पहाडमा बंगालले पड्काउँछ भने यो दुई भाइको आउने दिन चाहिँ पटक्कै राम्रो छैन, पटक्कै राम्रो छैन। त्यसको हिसाब चाहिँ जनताले भोलिको दिन अवश्य नै गरेको हुन्छ। र अघि हाम्रो निश्चल भाइले भन्नुहुँदै थियो, हाम्रो अनित थापाले चाहिँ मलाई भोट देऊ, मलाई जिताऊ, म 2 महिनामा अस्थायीलाई स्थायी बनाइदिन्छु, भोलिन्टियरहरूलाई म स्थायी बनाइदिन्छु भनेर घोषणा गरेको थियो है। र त्यसको 2 दिनपछि मात्रै फेरि अनित थापाले नै बंगालको मुख्यमन्त्रीलाई चिठी लेख्यो कि अब पहाडमा भएको भोलिन्टियर्स अनि जति अस्थायीमा छन् उनीहरूको स्थायीकरणको पहल गरिदिनुहोस्, मुख्यमन्त्रीलाई चिठी लेखेको। र यो काम चाहिँ तपाईले मात्रै गर्नु सक्नुहुन्छ भनेर चिठीमा लेखेको छ। अब हेर्नुहोस् जितेको 2 महिनामा
म तपाईहरुलाई स्थायी बनाइदिन्छु भन्ने मान्छेले नेताले किन चाहिँ बंगाललाई फेरि भिख माग्ने चिठी लेख्नु? के रहेछ त जिटिए मात्र चिठी लेख्ने एउटा माध्यम गर्नु केही सक्दैन है। र यहाँनिर हेर्नुहोस् अस्थायीलाई स्थायी गराउने हैन, हाम्रो बेकारी भाइ बहिनीहरूलाई स्वरोजगार बनाउने व्यवस्था चाहिँ एउटै थियो, त्यो 6औं अनुसूची। र अर्को कुरा हिजो छोडी अस्तिको दिन मात्र फेरि अनि थपले चिठी लेखेको रहेछ मुख्यमन्त्रीलाई कि चियाबारीको जमिनको पर्जापट्टा दिया जाओस् चियाबारीवासीलाई भनेर हैन। र अब यो पर्जापट्टाको कुरा गर्दाखेरि पनि चियाबारीको पर्जापट्टा है दिन सक्ने क्षमता भएको व्यवस्था नै के थियो? 6औं अनुसूची थियो। त्यसको विरोध गरेर पहाडले के गरेको छ? गल्ती गरेको छ। अब त्यो गल्ती हामी घरिघरि नदोर्याउँ है। के भन्छ? म जिटिए को पक्षमा छुइनँ भन्छ, जिटिए को पक्षमा छुइनँ भन्छ। तर जिटिए को इलेक्सन भयो भने 45वटै सिटमा म उम्मेदवारिता दिन्छु र मेरो जित हुन्छ भनेर। अब यो सुन्नुहोस्, यो कस्तो खालको बयान हो? यो दुईटा चरित्र भएको मान्छे हो कि भन्नुहोस् त? डबल स्ट्यान्डर्डको बोली गर्ने मान्छे। अब यहाँनिर यस्तो खालको बोल्छ कि कुनै मान्छेले म चाहिँ भेजिटेरियन हो, के हो भेजिटेरियन बुझ्छ नि हैन? भेजिटेरियन सबैले म मासु मांस खादिनँ, सागसब्जी मात्रै खान्छु, तर खानामा मासु पाक्दैछ भने कुखुराको फिला चाहिँ म खान्छु भन्ने मान्छे हो। त्यस्तो बयान भएन, त्यो बयान भयो, त्यस्तो भएन। त्यस्तो बयान दिने दुईवटा चरित्र भएको मान्छेले के गोर्खा जातिको माटो र हाम्रो जातिलाई पार लगाउन सक्छ र? अब विमल गुरुङ हेर्नुहोस्, अब विमल गुरुङलाई त एउटा हाम्रो गोर्खा भाषामा एउटा भनाइ छ नि हैन कि न्याउरीमारी पछुतो, त्यही हो यो मान्छे ल्याउने उयो हो नि त जिटिए। आज उसले नै फेरि जिटिए को विरोध गर्दैछ र गाउँ गाउँमा हिजो अस्ति अनसन नबस्दाखेरि गाउँ गाउँ बस्ती बस्तीमा गएर चियाबारीतिर गएर के भन्थे? अब जमिन नबेच्नुहोस्, तपाईले अरू बाहिरबाट आएकोलाई जमिन नबेच्नुहोस्, भोलिको दिनमा तपाईहरुले यसरी जमिन बेच्नुभयो भने यो जमिनमा भोलि हामी नै के हुन्छौँ? चौकीदार हुन्छौँ। आपा सुभाष घिसिङले ल्याइदिएको थियो त हैन? जमिन कसलाई बेच्नु पर्ने कसलाई नबेच्नु पर्ने त्यसको त कानुन समेत ल्याइदिएको हो नि त। विरोध गर्ने को? विमल गुरुङ हो। अब उसको अनसनलाई हामी सहानुभूति जनाउँछौँ, उसको स्वास्थ्यलाई हामी अब एउटा हेर्छु राम्रो नजरले, तर उसको अनसनमा पनि त्यहाँनिर शङ्का छ हैन? किनभने उसले त त्यो अनसन बस्नुभन्दा पहिला चिठी लेखेको छ मुख्यमन्त्रीलाई कि डुवर्सको 396वटा मौजा, कतिवटा डिपार्टमेन्टहरू विभागहरू जुन हस्तान्तरण भएको छैन जिटिएमा, त्योहरू भयो भने चाहिँ के गर्छु? म चुनावमा भाग लिन्छु हैन? र आजको 3 दिन अगाडि मात्र पनि रोशन गिरीले फेरि चिठी लेखेको छ मुख्यमन्त्रीलाई। त्यही चिठीको रिमाइन्डरमा हामीले यस्तो यस्तो चिठी पठाएको थियौँ, यसको कुनै जवाब आएको छैन, हामीलाई लाग्छ तपाईले यस विषयमा के गरिदिनुहुन्छ, सोचिदिनुहुन्छ, विचार गरिदिनुहुन्छ भनेर यो प्रकारको के लेखेको छ, चिठी लेखेको छ। भनेपछि उसको अनसन चाहिँ के को लागि हो? विमल गुरुङको अनसन के को लागि हो? जिटिए को विरुद्धमा हो कि जिटिए को चुनावमा लड्नको लागि, बार्गेनिङको लागि हो? अब उसको चुनावले उसको अनसनले त मलाई लाग्छ भोलिको दिनमा हाम्रो जातिलाई धोका हुन्छ, उसको क्याडरलाई, उसको समर्थकहरूलाई पनि धोका हुन्छ। र अस्तिको दिन मात्रै अजय एडवर्ड्स विमल गुरुङलाई भेट्नु गयो, उसको हालचाल बुझ्नु सोध्नु, र अजय एडवर्ड्स त्यहाँनिर जाँदाखेरि डरलाग्दो नाराबाजी भयो अजय एडवर्ड्सको विरुद्धमा। नो मोर जिटिए, जिटिए को चौकीमा राल सुहाउने नेता चाहिँदैन। फेरि हिजो तुरुन्तै बङ्गालको मन्त्री गयो त, मन्त्री जाँदाखेरि चाहिँ किन एक शब्द पनि बोलेन? यहाँसम्म कि त्यो मन्त्रीले त यो पनि भनेको छ विमल गुरुङलाई, अब आचार संहिता कोड अफ कन्डक्ट लागू भइसकेको छ, तिम्रो माग कुनै पनि अब पुरा हुँदैन, अब चुनावपछि मात्रै के हुने हो, बात हुने हो भनेको छ। किन चाहिँ गर्दैन बङ्गालको मन्त्रीको चाहिँ विरोध? अब यसमा पनि शङ्का छ विमल गुरुङको अनसन चाहिँ। यो मान्छे
अब हामीलाई थाहा छ नि त, अब एकपल्ट कोचर 100 पल्ट कोचर पहिल्यै धोका दिइसकेको छ, पहिल्यै नाटकबाजी गरिसकेको छ। अब त उसले जति नै उयो गरे पनि हामी जबसम्म हामीले एउटा प्रमाण पाउँदैनौँ तबसम्म हामी विमल गुरुङको विश्वास गर्दैनौँ। तर जुन अधिसूचना होइन, कोर्टको जुन निर्देश राज्य सरकारलाई दियो होइन, त्यसमा चाहिँ हामी आश्वस्त छौँ, हामी विश्वस्त छौँ होइन। र भोलिको दिनमा जिटिए चुनावको स्टे अर्डर लाग्नु सक्छ र लाग्नु सक्दैन पनि, त्यो कोर्टमाथि उयो छ होइन। र भोलिको दिनमा चुनाव भएर है यहाँ सभासद भएर बोर्ड पनि गठन गर्यो भने हामीलाई के छ, माननीय उच्च अदालतप्रति चाहिँ हामीलाई के छ, विश्वास छ, आश्वस्त छौँ हामी। किनभने न्यायालयको निर्देशमा चाहिँ सोझै लेखिएको छ, जिटिएको चुनाव गराउनुभन्दा पहिला चाहिँ तपाईँको विवेकले पुनः विचार गर्नुहोस् जिटिए चुनाव माथि। र जिटिए चुनाव भएको खण्डमा भोलिको दिनमा चुनावमा भएको करोडौँ खर्च त्यो जनताको पैसा खेरो नजाओस् भनेर लेखिएको छ। त्यसको मतलब के हो, जिटिए चुनाव भएर जिटिएको बोर्ड गठन भएपछि पनि भोलिको दिनमा जिटिए स्क्रैपमा जानु सक्छ भनेको हो नि होइन। र ममता ब्यानर्जीले त रिस्क लिएर चुनाव गराउँछु भन्दैछ। अब यहाँ उठ्ने क्यान्डिडेटले पनि रिस्क लिएरै गर्नु पऱ्यो नि त, उठ्नु पऱ्यो। किनभने क्यान्डिडेटहरूले पनि उम्मेदवार भएर अब गाउँघरमा घुम्दा मिटिङ गर्दा जाँदा पैसा त खर्च गर्नै पर्यो। र क्यान्डिडेटहरूलाई पनि भन्छु, भोलिको दिनमा तपाईँको पनि पैसा चाहिँ खेरो नजाओस्। तपाईँहरूले जित्ला, तपाईँहरूले बोर्ड गठन गर्ला, बोर्ड गठन गरेको 2 महिनामा जिटिए खारेज भयो भने के गर्ने, लाज भयो तपाईँहरूलाई, बदनाम भयो, नोक्सान भयो। हामी त आश्वस्त छौँ न्यायालयप्रति होइन। र जिटिएको चुनाव चाहिँ हाम्रो जुन अहिले चल्दैछ होइन, त्रिपक्षीय बैठक वार्ता र हाम्रो जुन सपना छ, जुन हाम्रो लक्ष्य छ, यसको लागि चाहिँ बाधा हो जिटिए चुनाव। र जिटिए चुनाव भएर बोर्ड गठन भएपछि हामीले कुनै पनि माग सरकारसँग राख्नु जाँदाखेरि सरकारले सिधै जिटिएको बोर्ड देखाउँछ, बोर्ड होइन, जुन बोर्ड चाहिँ के हो, म्यान्डेट पाएर जनमतद्वारा बनिएको। हामीलाई यहाँनिर तिमीहरूको त जिटिएको बोर्ड गठन भएको छ, त्यो हेर जिटिएमै खुसी छ त पहाडको तराईको जनता। किनभने पहाड तराईको जनताले नै यहाँ भोट दिएर के गरेको छ, बोर्ड गठन गरेको छ। त अब तपाईँहरूलाई किन त्यस्तो चाहियो, तपाईँहरू त खुसी हुनुहोस्, जिटिएमै भन्छ। जिटिए चुनाव भयो भने चाहिँ त्यसले चाहिँ त्यसरी बाधा दिन्छ। तर जिटिए चुनाव भएन र जिटिएलाई प्रशासकैद्वारा चलाएको थियो, त्यसलाई चाहिँ म बाधा ठान्दिनँ। किनभने डिजिएससीको टाइममा डिजिएससीलाई जब बढोत्तरी गरेर 6 सिड्युलमा लाने काम भयो, त्यति बेला पनि डिजिएससीको 28 जना काउन्सिलरले नै रिजाइन दिएर आपा सुभाष घिसिङ प्रशासक भएर चाहिँ आफ्नो मुद्दा अगाडि बढाएको र प्रशासकले चलाएको, एडमिनिस्ट्रेटरले चलाएको जिटिए चाहिँ हाम्रो लागि बाधा हुँदैन। त्यसै कारण हामी जिटिएको चुनाव गर्छौँ र जिटिए असंवैधानिक हो, यसको वैधता छँदै छैन, यसको कन्स्टिट्युसनल भ्यालिडिटी नभएको यसलाई चाहिँ हामी के गर्छौँ, विरोध गर्छौँ। र हामी चाहन्छौँ होइन, केन्द्र सरकार राज्य सरकारले चाँडोभन्दा चाँडो चाहिँ जिटिए के गरिदियोस्, रद्द गरिदियोस् र हाम्रो आकांक्षा अनुसार संवैधानिक ढाँचामा होइन एउटा असल, जसबाट चाहिँ हाम्रो जातिको, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो भेष, हाम्रो खानपिनको सुरक्षा हुने होइन, हाम्रो जातिको सर्वाङ्गीण विकास भएर जाने त्यस्तो व्यवस्था चाहिँ हामीलाई दिया जाओस् होइन। सबैले भन्छ गोर्खाल्यान्ड, अब गोर्खाल्यान्ड कसैले युटी भन्छ, र म चाहिँ के भन्छु भने युटी दिनेले सिधै गोर्खाल्यान्डै दिइहाल्छ नि, युटी किन होइन झुन्डाइ राख्ने, युटी भनेको के बङ्गालदेखि अलग राख्नु त हो, अन्त गोर्खाल्यान्ड दिइहाल्छ नि होइन। तर गोर्खाल्यान्ड सोझै गोर्खाल्यान्ड चाहिँ सम्भव छैन। आपाले त्यसै नफल्ने बन्तरुल भनेको होइन नि, आपाले नफल्ने बन्तरुल भनेको चाहिँ सोझै गोर्खाल्यान्ड हुँदैन भनेको नि, सोझै गोर्खाल्यान्ड हुँदैन भनेको होइन, सोझै गोर्खाल्यान्ड हुँदैन। डाक्टर हर्कबहादुर छेत्रीले पनि भनेको थियो कुनै समय, सोझै गोर्खाल्यान्ड चाहिँ इन्द्र गोपचन्द्रले पनि ल्याउनु सक्दैन। र सुभाष घिसिङले आफ्नो बौद्धिक होइन दक्षता, आफ्नो अध्ययन, आफूले गरेको अनुभव सबैलाई लिएर
एउटा मार्ग तयार पारेको थियो, जुन मार्गले चाहिँ हामीलाई कहाँ पुर्याउँथ्यो, छैटौँ गोर्खाल्यान्डसम्म हामीलाई अवश्य पुर्याउँथ्यो। र हामी विश्वास गरौँ हाम्रो जुन सपना सुभाष घिसिङले देखेको थियो हाम्रो निम्ति, त्यो सपना चाँडै पुरा होस् र हामी त्यसको लागि लागि परौँ। र अहिले वर्तमानमा चाहिँ हामीले के गर्नुपर्छ, जिटिएको चुनावको चाहिँ घोडा धसेर विरोध गर्नुपर्छ हैन। जिटिए चुनाव चाहिँ हुनु दिनु हुँदैन। यहाँ जिटिए चुनाव हुनु भनेको फेरि यो हाम्रो भूभागमा बङ्गालको फेरि दासत्व बङ्गालको वर्चस्व कायम राख्नु हैन। र यो ममता ब्यानर्जीले जुन घोषणा गरे हैन, त्यो पनि हामीले सुन्यौँ। र कसरी गर्यो भन्दाखेरि भारतको गृहमन्त्री एनजेपीको जुन त्यो इन्स्टिट्युट ग्राउन्डमा हैन, एनजेपीको त्यहाँनिर आफ्नो भाषणमा भारतको माननीय गृहमन्त्रीले भनिसकेको थियो कि जिटिएको चुनाव चाहिँ गोर्खा जातिको समस्याको समाधान होइन, गोर्खाको हितमा छैन भनेर भनिसकेपछि ममता ब्यानर्जीले फेरि केही जिटिएको चुनाव गराउँछु भन्दाखेरि त्यो ममता ब्यानर्जीको यो काम गराई, यो बयान गोर्खा विरोधी हो कि भन्नुहोस् त? गोर्खा विरोधी भएको भएन। केन्द्र सरकारको गृहमन्त्रीले गोर्खाको पक्षमा छैन भन्दा भन्दै पनि यही थोकलाई, यही चुनावलाई फेरि यहाँ थोप्नु चाहिँ गोर्खा विरोधी काम भयो। र अब यो जिटिए चुनावमा लड्छु भन्नेहरू चाहिँ के हो त, गोर्खाको पक्षको भयो त? भएन नि। उनीहरू पनि के हो, गोर्खा विरोधीहरू हो। र पहाडमा भएको टिएमसी र जो चुनावमा हामी लड्छौँ, चुनाव हामीमा जान्छौँ, हामी जित्छौँ, हामी जिटिएमा बस्छौँ भन्नेहरूलाई म यहाँबाट भन्न चाहन्छु कि तपाईँहरूले अझै समय छ, बुझ्नुहोस्, अहिले बुझ्नुहोस्, फर्किनुहोस्, नत्र भने तपाईँको सन्तान दर सन्तान जाति विरोधीको कलङ्कबाट कहिले पनि हट्ने छैन। र तपाईँको सन्तानलाई, तपाईँको आउने भावी पिँढीलाई यो कलङ्कबाट कसैले बचाउनु सक्दैन भन्दै मेरो 2 शब्द यहाँ राख्छु। धन्यवाद।